नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। स्थानीय निर्वाचनको तयारी तीव्र पारिएको प्रधानमन्त्रीको भनाई। पारदर्शी र उत्तरदायी भएर काम गर्न जनप्रतिनिधिलाई आग्रह। तीनै तहको चुनावमा कांग्रेससँग गठबन्धन हुने दाहालद्वारा स्पष्ट। गठबन्धनको विषयमा चितौन कांग्रेसले भनेर केही नहुने भनाई। स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति पारित। निर्वाचनमा भयरहित वातावरण सिर्जना गर्न सुरक्षा निकायलाई गृहमन्त्रीको निर्देशन। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको 1 महिना पूरा। संसारभरिका मानिसलाई सडकमा उत्रन जेलेन्स्कीको अपील। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाल आज थाइल्याण्डसँग भिड्दै घरेलु टोलीलाई कडा टक्कर दिने नेपालको योजना। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले निर्धारित समयमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नको लागि तयारी तीव्र पारिएको बताएका छन्। बिहिबार स्याङ्जाको चापाकोट नगरपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन गर्दै देउवाले निर्वाचन प्रजातन्त्रको मेरुदण्ड भएकाले स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सबैको सहयोग आवश्यक रहेको बताए। आगामी निर्वाचनलाई निष्पक्ष स्वतन्त्र भयरहित वातावरणमा सम्पन्न गर्न हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक छ। स्थानीय सरकार जनतासँग प्रत्यक्ष जोडिने भएकाले पारदर्शी र जनउत्तरदायी भएर काम गर्न उनले आग्रह गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी तीनै तहको चुनावमा नेपाली कांग्रेससँग गठबन्धन हुने दावी गरेका छन्। गृह जिल्ला चितौन पुगेका अध्यक्ष दाहालले चितौनको भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै स्थानीय तहको चुनावमा पनि केन्द्रबाट नै गठबन्धन हुने बताएका हुन्। चुनावी गठबन्धनको विषयमा चितौन कांग्रेसले भनेर केही नहुने उनले बताए। अहिलेकै गठबन्धन स्थानीय मात्रै होइन, प्रादेशिक र संघीय चुनाव तर कांग्रेसले त फेरि गठबन्धन हुन्न, हामी एक्लै लड्छौँ भनिरहेको छ नि। भने छैन कांग्रेसले। कांग्रेसको केही मान्छेले मात्रै भनेको। चितवन कांग्रेसले अध्यक्ष दाहाल 2 दिने कार्यक्रमको लागि चितवन पुगेका हुन्। उनले आज माडी नगरपालिकामा निर्माण सम्पन्न भएका केही सडक र पुलको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उनी शुक्रबार भरतपुरमा आयोजना हुने कार्यक्रममा सहभागी हुनेछन्। गृहमन्त्री बालकृष्ण खाँडले स्थानीय तहको निर्वाचनको बेला शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरण सिर्जना गर्न निर्देशन दिएका छन्। बिहिबार गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री खाँडले सुरक्षा निकायलाई निष्पक्ष र भयरहित वातावरण सिर्जना गर्न निर्देशन दिएका हुन्। बैठकमा स्थानीय तहको निर्वाचनमा अपनाउनु पर्ने रणनीति र समसामयिक सुरक्षा स्थितिबारे पनि छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिए। बैठकमा समसामयिक सुरक्षा स्थिति, खास गरी अब हाम्रो निर्वाचन आउन 50 दिन बाँकी छ र निर्वाचनको सन्दर्भमा हामीले अपनाउनु पर्ने रणनीति, शान्तिपूर्ण रूपमा निर्वाचन सञ्चालनको अपनाउनु पर्ने रणनीतिबारे हामीले छलफल गर्यौं। बैठकले स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति पारित गरेको छ। त्यस्तै बैठकमा चीनिया विदेश मन्त्री वाङ यीको भोलिदेखि हुने 3 दिने नेपाल भ्रमणका क्रममा प्रदान गरिने सुरक्षाबारे पनि छलफल भएको पोखरेलले जानकारी दिए। बैठकमा गृहमन्त्री खाँडले यीको भ्रमणमा आवश्यक सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका थिए। सरकारले चीनका विदेश मन्त्री वाङ यीको भोलिबाट हुने नेपाल भ्रमणका क्रममा करिब 1 दर्जन विषयमा समझदारी गर्न गृह कार्य गरेको छ। परराष्ट्र मन्त्री नारायण खड्का र चीनिया समकक्षी वाङ बीच
शनिबार औपचारिक रूपमा द्विपक्षीय वार्ता भएपछि 10 देखि 12 वटा विषयमा दुई मुलुकबीच सहमति गर्ने तयारी गरिएको हो। नेपाल चीन वारपार रेलमार्गको सम्भाव्यता अध्ययन, रसुवागढी र तातोपानी बाहेक कोरोला नाकाको औपचारिक सुरुवात गर्ने लगायतका विषय अघि बढाउने तयारी छ। चीनले पनि BRI कार्यान्वयन सम्झौता अघि बढाउन परराष्ट्र मार्फत नेपाल सरकारलाई आग्रह गरेको छ। नेपालले सन् 2017मा BRI-मा हस्ताक्षर गरे पनि वस्तुगत प्रगति हुन सकेको छैन। नेपालले BRI-बाट ऋण नभएर अनुदान लिन चाहेको छ। अनुदान दिन मिल्ने वा नमिल्ने भन्ने बारे चीनसँग छलफल भइरहेको बताइएको छ। दुई मुलुकबीच 50 भन्दा बढी विषयमा सहकार्य गर्ने सम्झौता गरिएमा अधिकांश कार्यान्वयन भएका छैनन्। 3 दिने औपचारिक भ्रमणको लागि विदेश मन्त्री शुक्रबार बेलुकी नेपाल आइपुग्ने कार्यतालिका रहेको छ। वाङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। उनले प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी ओली र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेटवार्ता गर्नेछन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज पनि जारी छ। बैठकमा बुधबार अध्यक्ष केपी ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन लगायतका 11 बुँदामा केन्द्रित भएर छलफल भइरहेको छ। स्थानीय तहको आसन्न निर्वाचनको लागि पार्टीको तयारी लगायत विषयमा छलफल गर्न बोलाइएको बैठकमा बुधबार अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन, महासचिव शङ्कर पोखरेलको साङ्गठनिक प्रतिवेदन तथा प्रदेशका अध्यक्षहरूको रिपोर्टिङ प्रस्तुत भएको थियो। अध्यक्ष ओलीले बैठकमा अहिलेको चुनाव जनादेश र परमादेश बीचको जनमत संग्रहको रूपमा हुन गइरहेकाले जसरी पनि जित्ने पर्ने भन्दै पार्टीको बैठकमा राजनीतिक प्रतिवेदन पेश गरेका छन्। बाह्य सम्बन्ध खलबलाउने काम सरकारले गरेको उनको आरोप छ। त्यस्तै स्थानीय तहका जनप्रतिनिधिहरू पुनः उम्मेद्वार हुन राजीनामा दिनुपर्ने व्यवस्थाको पनि विरोध गरिएको छ। अदालतमा आफू अनुकूलको सेटिङ खडा गर्न सत्ता गठबन्धनले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव ल्याएको आरोप पनि प्रतिवेदनमा लगाइएको छ। स्थानीय तहको निर्वाचन पछि धकेल्ने प्रयास भइरहेको भन्दै चनाखो हुन पार्टी नेताहरूलाई आग्रह गरिएको छ। बैठकमा चुनावी घोषणापत्र, उम्मेद्वार चयनका मापदण्ड लगायत एजेन्डामा छलफल हुनेछ। विश्व क्षयरोग दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। क्षयरोग अन्त्यको लागि लगानी बढाऊ, जीवन बचाऊ भन्ने नाराका साथ सप्ताहव्यापी रूपमा दिवस मनाउन लागिएको हो। नेपालमा अझै पनि 40,000 भन्दा बढी क्षयरोगका बिरामी उपचारबाट वञ्चित छन्। हरेक वर्ष क्षयरोगका 69,000 नयाँ बिरामी पत्ता लाग्ने गरेकोमा आर्थिक वर्ष 2077-78मा 28,677 जनाले मात्र उपचार गराएका थिए। बाँकी बिरामी उपचारको पहुँचबाट बाहिर रहेको जनाइएको छ। नेपालमा वार्षिक नयाँ र पुरानो गरी 1,17,000 क्षयरोगका बिरामी भेटिने गरेका छन्। बिरामी मध्ये 75.48% क्षयरोगका बिरामी उपचार सम्पर्कबाट बाहिर छन्। उपचार गराउन आएका मध्ये 91% बिरामी निको भएर जाने गरेका छन्। सरकारले निःशुल्क रूपमा औषधि उपलब्ध गराउँदै आएको छ। विश्व स्वास्थ्य सङ्गठनको 2020को प्रतिवेदन अनुसार विश्वभरि 79 लाख मानिसहरू क्षयरोगबाट पीडित भएको र तीमध्ये वार्षिक 15 लाखको मृत्यु हुने गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले माओवादी आन्दोलन अर्थात् जनयुद्धको जगमा काठमाडौँको सिंहदरबारमा केन्द्रित अधिकार जनताको आँगनमा पुगेको बताएकी छिन्। काभ्रेको बनैपामा आयोजित वैचारिक राजनीतिक प्रशिक्षण कार्यक्रममा मन्त्री भुसालले यस्तो बताएकी हुन्। माओवादीले जनयुद्ध र जनआन्दोलनबाट जनताको संविधान लेखेर सिंहदरबारमा केन्द्रित अधिकारहरू जनताको घर दैलोमा लैजाने काम गरेको उनको दाबी छ। फेरि कार्यान्वयन गर्ने यो अवस्थामा सिर्जना भएका छ। धन्नै समाप्त भएको संविधान, धन्नै समाप्त भएको हाम्रो संविधानलाई हामीले पुनर्स्थापित गरेछौँ र अब यसको रक्षा र यसलाई बलियो बनाउन हामी अब स्थानीय सरकारको निर्वाचनको प्रक्रियामा छ। मन्त्री भुसालले स्थानीय निर्वाचन ओडा र पालिकाको प्रतिनिधि चुन्नको लागि मात्र नभई परिवर्तन र सहितको सपना सार्थक
बनाउनको लागि भएको बताइन्। उनले आगामी निर्वाचनमा परिवर्तनको एजेन्डा रक्षाको लागि भए पनि माओवादीले जित्नुपर्ने बताइन्। आलु र दुधको पकेट क्षेत्रको रूपमा विकसित काभ्रे पलाञ्चोक बेथानचोकका किसानहरूले मनज्ञ आम्दानी गर्न थालेका छन्। दुधका साथै नगदे बाली आलु, काउली, बन्दा, गोलभेडा लगायतका खेती गर्दै आएका किसानहरूले एक सिजनमै 7 लाखसम्म आम्दानी गर्न थालेका छन्। काभ्रेको बेथानचोकका किसानहरू नगदे बाली आलु, काउली, बन्दा, गोलभेडा लगायतका खेती गरेर राम्रो आम्दानी गर्दै आएका छन्। दुध र आलु उत्पादनको पकेट क्षेत्रको रूपमा चिनिने बेथानचोकका किसानले नगदे बालीबाट एक सिजनमा 7 लाखसम्मको आलु लगायतका तरकारी बिक्री गर्दै आएका हुन्। वार्षिक रूपमा त्यस्तै कमाइन्छ कि 1.5 लाख। वार्षिक भनौँ भने वर्ष दिनको 1.5 लाखसम्म ज्यादीको। वर्षमा यो लाइन्छ झन्नै 20-25 बराल लाग्छ दुई कमाइ गर्दा। खर्च चाहिँ बढी हुन्छ, आउने भन्दा बढी जसो। आउने पनि हुन्छ 30, 40, 45, कहिले 50 पनि हुन्थ्यो। पहिला 70, 80 हजार हुन्थ्यो, अहिले चाहिँ छैन त्यति। परम्परागत खेतीबाट जीविकोपार्जन गर्न समेत धौधौ हुने गरेकोमा नगदे बाली गर्न थालेपछि भने राम्रो आम्दानी हुन थालेको किसानहरूको भनाइ छ। स्थानीय सरकारले नगदे बाली गर्न आवश्यक तालिम र कृषि उपज दिन थालेपछि किसानलाई सजिलो भएको छ। बेथान चोकबाट एक सिजनमा 15 करोड भन्दा बढीको आलु लगायत तरकारी बिक्री हुने गरेको तथ्याङ्क छ। बिउ वितरण गर्ने हो कि भनेर चाहिँ हामीले बजेट छुट्याएका छौँ 9 लाख। अब त्यसको बारेमा पनि हाम्रो छलफल चलिरहेछ। त्यतिले पुग्दैन कि अथवा नयाँ तरिकाले जाने कि भनेर त्यो बिउ आलुको बिउ वितरणको लागि पनि कुरो भइरहेछ हैन। तर र अर्को कुरो यो कृषकको समस्या समाधान गर्न चाहिँ कृषकको माग अनुसार चाहिँ हामीले चाहिँ कृषि प्राविधिकहरू चाहिँ टोलमा उहाँहरूको डिमान्ड अनुसार पठाइरहेको अवस्था छ। स्थानीय तहले किसानहरूका लागि तालिमका साथै प्लास्टिक टनेल, विषादी छर्कने मेसिन लगायतका कृषि सामग्री अनुदानमा दिने गरेको छ। माटो परीक्षण गरी सिजनल बिउ बिजनको समेत व्यवस्था गरेकाले उत्पादन समेत बढ्न थालेको छ। आलु प्रवर्धनको लागि गाउँपालिकाले समयअनुसार तालिमको व्यवस्था गरेको छ। किसानहरूको लागि तालिम, कम्ती तालिमहरू घर दैलोमै गएर हाम्रा प्राविधिक साथीहरूले चाहिँ घर दैलोमै गएर तालिमहरू दिनुहुन्छ, प्राविधिक सहयोग गर्नुहुन्छ खेतबारीमै गएर। अनि हामीले चाहिँ अब त्यसको लागि चाहिँ चाहिने स्प्रे पम्पहरू, विषादी छर्नको लागि हामीले स्प्रे पम्पहरू, अब खेत जोत्नको लागि मिनी टिलरहरू चाहिँ वितरण गरिरहेका छौँ हामीले बेथानचोक गाउँपालिका तर्फबाट। सुरुवातमा पालिका सीमित किसानहरू मात्र नगदे बालीका रूपमा तरकारी खेतीमा संलग्न रहेकोमा हाल 2000 भन्दा बढी घरधुरी यसमा संलग्न छन्। बेथान चोकलाई दुध र आलुको पकेट क्षेत्र बनाउने गरी काम अघि बढाउँदा किसानहरू लाभान्वित भएका छन्। क्यामेरामा विनय तामाङका साथ अजय खत्रीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। अभिनेता पल शाह धरोटीमा रिहा हुने वा पूर्वपक्षको लागि कारागार चलान हुने भन्ने टुङ्गो आज लाग्ने सम्भावना रहेको छ। शाह नाबालिग गायिकालाई बलात्कार गरेको मुद्दामा तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका छन्। उनी विरुद्धको मुद्दामा जिल्ला अदालत तनहुँमा बुधबारदेखि जारी थुन्चेक बहस आज सकेर फैसला आउने सम्भावना रहेको छ। बहस आज सकिए उनलाई धरोटीमा रिहा गर्ने वा पूर्वपक्षको लागि जेल चलान गर्ने भन्ने विषयमा अदालतले निर्णय सुनाउनेछ। शाह र उनका व्यवस्थापक कृष्णप्रसाद जोशीको पक्षमा बहस गर्न 15 जना कानुन व्यवसायीले वकालतनामा लेखाएका छन्। पल शाह विरुद्धको मुद्दाको बहस तनहुँका प्रमुख जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासमा भइरहेको छ। व्यवस्थापक जोशीको बयान भने सकिएको छ। पीडित किशोरीतर्फ 9 जना र प्रतिवादीतर्फ 3 जना वकिलले बहस गरेका छन्। नाबालिगले आफूलाई बलात्कार गरेको भन्दै फागुन 11 गते तनहुँ प्रहरीमा किटानी जारी दिएपछि शाहले फागुन 15 गते आत्मसमर्पण गरेका थिए। जिल्ला सरकारी वकिल कार्यालय तनहुँले शाह विरुद्ध 12 वर्षदेखि 14 वर्ष र व्यवस्थापक जोशीलाई 7 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर गरेको छ।
तीन दिन तनावग्रस्त रहेको मोरङको लेटाङ नगरपालिकामा स्थिति सामान्य बन्न थालेको छ। अवस्था सामान्य बन्दै गएपछि 3 दिनदेखि जारी कर्फ्यू आज बिहान 6 बजेदेखि हटाइएको छ। जिल्ला सुरक्षा समितिको बुधबार बसेको बैठकले कर्फ्यू हटाउने निर्णय गरेको हो। स्थानीय एक शिक्षकले आफ्नै विद्यालयका छात्रालाई फागु पूर्णिमाको दिन यौन दुर्व्यवहार गरेको विषयलाई लिएर तनावग्रस्त बनेको सो क्षेत्रमा कर्तव्य पालनाको सिलसिलामा विराटनगर रानीगढमा कार्यरत प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। आक्रमणमा 25 प्रहरी र 7 सर्वसाधारण घाइते भएका थिए। घटनामा प्रदर्शनकारी र सुरक्षाकर्मी समेत घाइते भएपछि गत चैत 6 गतेदेखि निषेधाज्ञा आदेश जारी गरिएको थियो। यसैबीच प्रदेश 1 प्रहरी कार्यालयले मोरङको लेटाङ घटनाको छानबिन गर्न एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। घटनामा संलग्न भएको आशंकामा मोरङ प्रहरीले 9 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। बाटो कालोपत्रे नगरेको भन्दै स्थानीयले काठमाडौँको थली साँकु सडक खण्ड अवरुद्ध पारेका छन्। सडक विस्तार सुरु भएको लामो समयसम्म पनि कालोपत्रे नभएपछि शास्ति भएको भन्दै स्थानीय प्रदर्शनमा उत्रिएका हुन्। स्थानीयले थली चोक, मिलन चोक र थली उकालोमा बाँस तेर्साएर सडक अवरुद्ध पारेका हुन्। प्रदर्शनकारीले केही समय बागमती प्रदेश सभा सदस्य समेत रहेका एमाले नेता रामेश्वर भुइँयाललाई घेराबन्दी समेत गरेका छन्। भुइँयाल ठेकेदारलाई दोष देखाउँदै पन्चिन खोजेको स्थानीयको आरोप छ। स्थानीयको प्रदर्शन र अवरोधले यातायातका साधन चल्न सकेका छैनन्। थली साँकु सडक खण्डमा हिउँदमा धुलो र वर्षामा हिलोको समस्या हुने गरेको छ। 2076 मै सडक कालोपत्रे गर्ने भनिए पनि अहिलेसम्म ठेकेदारले काम नगरेको स्थानीयको आरोप छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट आयात भइरहेको बिजुलीको मूल्य बढेकाले केही दिन विद्युत खपत कम गर्न उद्योगहरूलाई आग्रह गरेको छ। मूल्य आकाशिएपछि भारतबाट आयात हुने बिजुली करिब 70% घटेको भन्दै प्राधिकरणले खपत कम गर्न आग्रह गरेको हो। नेपालमा नियमित विद्युत आपूर्तिमा समस्या पर्ने देखिएको छ। नदीमा पानीको सतह घट्ने भएकाले चैत महिनामा भारतबाट सबैभन्दा बढी विद्युत आयात गर्ने गरिन्छ। विद्युत प्राधिकरणका अनुसार दैनिक 350 देखि 400 मेगावाट विद्युत भारतबाट आयात हुन्छ। तर यति बेला भारतमा बिजुलीको मूल्य आकाशिएको छ। युक्रेन संकटको कारण देखाउँदै भारतले बिजुलीको मूल्य अस्वाभाविक रूपमा बढाएपछि आयातमा समस्या परेको हो। नर्मली 6 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँको रेट थियो हैन, एभरेज प्राइस त्यसरी आउँथ्यो। हामी त्यही बेसिसमा बिड गर्थ्यौँ। तर हिजो अल अफ द सडन के भयो भने 11 रुपियाँ 23 पैसा भयो, जुन चाहिँ अलिकता धेरै रफ्तार बढिहाल्यो। त्यो हुँदाखेरि हामीले बिड गरेको मार्केटमा परेन। त्यो हुँदाखेरि यहाँ समस्या आयो। भारतसँग पर्याप्त विद्युत खरिद गर्न नसकेपछि प्राधिकरणले उद्योगहरूमा दिने बिजुली कटौती गर्न थालेको छ। सर्वसुलभ मूल्यमा आयात भए उद्योगहरूलाई पुनः पर्याप्त विद्युत दिने पनि प्राधिकरणले जनाएको छ। प्राधिकरणले आयात घटे पनि तत्काल लोड सेडिङ भने नहुने पनि जनाएको छ। त्यस्तो केही पनि छैन हैन। ग्राहकहरूको, पब्लिकहरूको घरहरूमा अथवा उहाँहरूले प्रयोग गरिराख्नु भएको सामानहरू मजाले प्रयोग गर्दा हुन्छ। अहिले हामीलाई खालि केही समय भारतबाट आउने आयातमा अथवा हामीले एक्सचेन्ज बजारबाट चाहिँ पावरहरू धेरै महँगो भएको हुँदाखेरि हैन, हामीले हाम्रो बिडिङ नपरेको हुँदाखेरि यो हिजोदेखि चाहिँ अलिकता औद्योगिक ग्राहकहरूलाई अलिकता मार परेको छ। विद्युत प्राधिकरणले भारतसँग विद्युत खरिदका लागि सम्झौता गरेको भारतको एटीपीसी विद्युत व्यापार निगम र पावर ट्रेड कर्पोरेसनले पनि मूल्य आकाशिएपछि विद्युत आपूर्ति सुनिश्चित गर्न सकेका छैनन्। विद्युत आपूर्तिको समस्या तत्कालै समाधान गर्नका लागि प्रयासरत रहेको नेपाल विद्युत प्राधिकरणको भनाइ छ। विद्युतको मूल्यमा उतार चढाव आए पनि उपभोक्तालाई मूल्य नबढाउने पनि प्राधिकरणले स्पष्ट पारेको छ। क्यामेरामा करण गिरीको साथमा श्रेष्ठी पराजुली, काठमाडौँ।
म्याग्दीको रघुगङ्गाका सामुदायिक विद्यालयमा प्रविधि मैत्री शिक्षणको लागि बोल्ने किताब लागू भएको छ। विद्यार्थीलाई स्पष्ट उच्चारण गर्न सिकाउन बोल्ने किताब प्रयोगमा ल्याइएको हो। रघुगङ्गा गाउँपालिकामा रहेका विद्यालयमा 1 देखि 5 कक्षासम्म अध्ययनरत विद्यार्थीलाई लक्षित गरेर प्रविधि मैत्री शिक्षणका लागि बोल्ने किताब लागू गरिएको हो। यसले गाउँपालिका भित्रका 34 विद्यालयमा 1 देखि 5 सम्ममा अध्ययनरत विद्यार्थीलाई नेपाली र अङ्ग्रेजी भाषाहरू स्पष्ट उच्चारण गर्न सिकाउनेछ। किताबमा समेटिएका चित्रको प्रभावकारी रूपमा व्याख्या र विद्यार्थी र शिक्षकले उच्चारण गरेका शब्दहरू रेकर्ड गरेर सुन्न सकिने भएका कारण बोल्ने किताब प्रभावकारी देखिएको शिक्षकहरू बताउँछन्। यसरी पढ भन्नु पर्थ्यो, कमा फुल स्टप यसरी पढ्नु पर्छ हैन भन्ने कुरो त्यहाँ प्रष्टैसँग शुद्ध उच्चारण हुन्छ। नेपालीमा पनि हुन्छ र अङ्ग्रेजीमा त चित्रसहित हुन्छ। कतिपय अब बालबालिकाको लागि अब पोएमहरू हैन म्युजिकहरू राखिदिएको भएर पनि अझ सजिलो भएको हुन्छ र यसले गर्दा विद्यार्थीलाई विद्यालयप्रति आकर्षित गर्नलाई निकै ठुलो मद्दत मिलेको हामीले अनुभव गरेका छौँ। विद्यालयहरूले बाल कक्षादेखि 5 कक्षासम्म उक्त बोल्ने किताबलाई पालैपालो शिक्षणमा उपयोग गर्दै आएका छन्। कक्षामा साना विद्यार्थीहरूलाई प्रयोग हुने बोल्ने र लेख्ने शिक्षण सिकाइ भन्दा बोल्ने किताबले प्रत्यक्ष रूपमा पढ्न, बोल्न र शुद्ध रूपमा उच्चारण र लेख्न सहज गराएको छ। शिक्षक साथीहरूलाई पनि त्यो धेरै बोलिरहनु नपर्ने, जुन त्यो कलमले जुन शब्द हो, जुन अक्षर हो त्यसलाई टच गरेपछि सिधै त्यही बोलिदिन्छ। जे लेखेको छ त्यसलाई पहिला अक्षर भन्छ, त्यसको अर्थ लगाइदिन्छ र फेरि वाक्य समेत प्रयोग गरिदिनु भएको हुनाले अब जुन विद्यार्थीहरूलाई धेरै सिकाइमा सहजीकरण भएको छ। कक्षामा शिक्षकलाई धेरै बोल्न पर्दैन। मनोरञ्जन र ज्ञानवर्धक कुरालाई समेटिएको किताबमा कलमले देखाउँदा आफै बोलेर पढाउने भएकाले विद्यार्थीहरूलाई थप उत्सुकता र मनोरञ्जन मिल्ने गरेको छ। विद्यार्थीहरूलाई प्रविधिमैत्री तरिकाले सिकाउनका लागि उनीहरूलाई प्रत्यक्ष रूपमा उच्चारण गर्ने कुरा, प्रत्यक्ष रूपमा सुन्ने कुरा र प्रत्यक्ष रूपमा केही हदसम्म लेखाइ सिप पनि विकास गर्नका लागि, उच्चारण सिप विकास गर्नका लागि र पढाइ सिप विकास गर्नका लागि यो बोल्ने किताबले चाहिँ धेरै विद्यार्थीहरूलाई सहयोग गरेको छ। यसबाट विद्यार्थीहरूको सिकाइ अवरोधमा पनि वृद्धि हुने हाम्रो सम्पूर्ण शिक्षकहरूले, हाम्रो गाउँपालिका परिवारले, गाउँपालिका शिक्षा समिति सबै परिवारले चाहिँ यो एकदम विश्वास भएको विषय पनि हो। शिक्षणमा प्रविधिको प्रयोगलाई प्रभावकारी र व्यवहारिक बनाउन यसले थप प्रेरित गरेको छ। गाउँपालिकाले प्रति सेट 65,000 लागतमा 33 वटा बोल्ने किताबका सामग्री खरिद गरी सबै विद्यालयलाई उपलब्ध गराएको छ। प्रविधियुक्त डिजिटल पुस्तक र विद्युतीय कलम यसमा समावेश गरिएको छ। यसका लागि आवश्यक तालिम समेत गाउँपालिकाले दिएको छ। यसका लागि 22,65,000 खर्च भएको छ। धीरन खत्री, म्याग्दी। मोरङको लेटाङको फुर्केटार नजिकै रहेको झरना प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। फुर्केटारबाट आधा घण्टाको पैदल यात्रामा पुगिने झरनासम्म पर्यटकीय पूर्वाधार निर्माण गर्न सके लेटाङकै उत्कृष्ट गन्तव्य बन्ने सम्भावना समेत रहेको छ। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 7 फुर्केटार नजिकै रहेको मनमोहक तकचुवा झरनाको प्रचार प्रसार साथै बाटो बन्न सके पर्यटकको राम्रो गन्तव्य हुनेछ। फुर्केटारबाट आधा घण्टाको पैदल यात्रामा पुगिने झरना करिब 20 मिटरको उचाइमा रहेको छ। यो झरना सुक्खा याममा समेत निकै मनमोहक देखिन्छ। छेउछाउमा अन्य धेरै साना झरना पनि छन्, तर त्यहाँसम्म पुग्ने बाटो छैन। झरनासम्म पुग्ने बाटो बनाएर प्रचार प्रसार गर्न सके पर्यटक बढ्ने स्थानीयको भनाइ छ। सरकारबाट यसलाई चाहिँ पर्यटक एरिया बनाइदिनु भने हाम्रो ठुलो यो मोरङ जिल्लाको एउटा ठुलो ऐतिहासिक विकास अनि पर्यटक स्थान हुने थियो भन्ने हाम्रो जनता, यहाँका जनतावासीहरूको ठुलो हाम्रो अनुरोध छ। फुर्केटारमा लघु जलविद्युत आयोजना समेत सञ्चालनमा छ। उनीहरूले आफ्नै लागतमा विद्युत आयोजना सञ्चालन गरेर उपभोग गरिरहेका हुन्।
फुर्केटारवासीले विद्युत आयोजनाको क्षमता बढाएर 24 घण्टा विद्युत सेवा उपयोग गर्ने स्थानीयको अपेक्षा छ। यसलाई चाहिँ कसरी पावर चाहिँ बढाएर चाहिँ अलिक धेरै बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो जिज्ञासा छ। किनभने अब अरू गाउँहरूमा पनि सप्लाई गर्न अनि यसलाई चाहिँ अलिक धेरै पावर भइदियो भने यसलाई बेचबिखन गरेर आय आर्जन गर्नलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो जनताको सोच पनि हो। स्थानीय सरकारले विद्युत आयोजना सञ्चालन र मर्मत खर्चमा सहयोग नगरेको स्थानीयको गुनासो छ। झरनाभन्दा केही तल यस ठाउँको ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको धार्मिक स्थल देवीस्थान छ। देवीथानसँगै गुफा पनि छ। परापूर्व कालदेखि नै महत्त्व बोकेको यो ठाउँलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने फुर्केटारवासीको चाहना छ। तकचुवा झरना, देवीथान र गुफा भएको क्षेत्रमा बाटो लगायतका आवश्यक भौतिक संरचना निर्माण गरी प्रचार प्रसार गर्न सके फुर्केटार एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा पनि परिचित हुने स्थानीयको अपेक्षा छ। जिल्ला प्रहरी कार्यालय कैलालीमा म्यादी प्रहरीको लागि आवेदन दिनेको भिड लागेको छ। बेरोजगारीले गर्दा सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा दैनिक हजारौंको संख्यामा युवाहरूले म्यादी प्रहरीको लागि आवेदन दिइरहेका छन्। सरकारले म्यादी प्रहरीका लागि आवेदन खुलाएपछि जिल्ला प्रहरी कार्यालय कैलालीमा दरखास्त दिनेको भिड लागेको छ। देशकै सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको बेरोजगारीले गर्दा 40 दिने जागिर भए पनि युवाहरूको आकर्षण बढेको छ। यो आर्थिक अभावका कारणले विदेशिनु परेको हुन्छ हैन। अब हल्का यस्ता सोच फोर्समा लाग्ने भएकाले हामीहरूको अब आर्थिक हिसाबका कारणले सरकारी जबहरू मिल्न भ्याइँदैन। अनि त्यस कारणले हामीहरूले अब यो 40 दिनको काम म्यादी प्रहरीमा दिएका छौँ। अब सुदूरपश्चिममा रोजगारीका लागि भारत जानुपर्ने बाध्यता छ। उच्च शैक्षिक अध्ययन पूरा गरेका युवाहरू पनि प्रमाणपत्रले काम नपाएको भन्दै म्यादीमा भर्नाका लागि आएका छन्। तर म्यादी प्रहरी हुनका लागि पनि पहुँचवालाले मात्र पाउने हो कि भन्ने चिन्तामा छन्। दाइहरू सबै इन्डियातिर छन्। मलाई चाहिँ अब दुःख गरेर पढाइरहेछन्। अब यता कामसाम केही छैन। अब घरको आर्थिक अवस्था कमजोर भएका कारणले यहाँ म्यादीमा भर्न आएको, 2 दिन लगाएर भरेको। बेरोजगारीकै कारण युवाहरूले दिनहुँ लाइन बसेर आवेदन भर्न बाध्य भएका छन्। म्यादी प्रहरीमा आकर्षण बढ्नुमा छोटो समयमा पाइने तलबका कारण पनि बढिरहेको छ। दैनिक ज्याला मजदुरी गर्नेहरू पनि म्यादीमा भर्नका लागि आएका छन्। कोठामा बस्छु अनि केही छैन, जमिन पनि छैन, केही पनि छैन। त्यतिकै पैसालाई यो प्रधानमन्त्री बेरोजगारीले जमिन किन्छु कि भनेर आएको अनि माहौल त्यस्तो भएर अनि हालसालै जग्गा पनि भएन नि त। अनि अब अहिले चाहिँ यहाँ मिलिरहेको बेला अपर्च्युनिटी हो अनि त्यो भएर यस्तै कैलालीमा 2400 जना म्यादी प्रहरीका लागि आवेदन खोलिए पनि दैनिक 1400 को हाराहारीमा आवेदन आइरहेकाले आवेदन दिनेको संख्या 10,000 भन्दा माथि हुन सक्ने जिल्ला प्रहरी कार्यालयको अनुमान छ। धेरै प्रतिस्पर्धी भएका कारण छनौट प्रक्रियामा पनि थप चुनौती देखिएको छ। हाम्रो 2400 प्लस छ यसमा तोकिएको। त्यसको लागि चाहिँ अब आवेदन त अब अहिलेको रेसियो हेर्ने हो भने त यो 10,000 भन्दा क्रस हुन्छ जस्तो देखिन्छ। त्यस कारणले सिलेक्सन प्रक्रिया पनि एकदम टफ नै हुने देखिसक्यो सिम्टम नै। त्यस कारणले एकदमै धेरैबाट यदि थोरै छान्नु पर्दाखेरि पक्कै पनि कम्पिटिसन हाई चाहिँ हुन्छ। गत स्थानीय चुनावमा सबै राजनीतिक दलका घोषणापत्रमा रोजगारका लागि भनिए पनि अहिलेसम्म बेरोजगारको समस्या जिउका तिउँ रहेको छ। राजन जयगढी, कैलाली। दुग्ध व्यवसायमा संलग्न काभ्रे बेथान्चोका किसानहरूले राम्रो आम्दानी गर्न थालेका छन्। 17वटा डेरी रहेको पालिकामा दैनिक 17,000 लिटरसम्म दुध सङ्कलन हुने गरेको छ। काभ्रे पलाञ्चोक बेथान्चोक गाउँपालिकाका किसानले दुग्ध व्यवसायबाट राम्रो आम्दानी गर्दै आएका छन्। 80% बढी किसान कृषि पेसामा रहेको पालिकामा दूध बेचेरै मासिक 70,000सम्म कमाई गर्दै आएका छन्। किसानको पीडा जो सङ्घर्ष किसानले गरेका छन्। बर्खामा तरकारी खेती हुन्छ, हिउँमा दुध बेच्छन्। यसैबाट म करिब 300 जना किसानहरूमा आबद्ध छु। हामीले यो दुध लिएको चाहिँ यो फ्याट सिस्टमले लिन्छौँ। अनि फ्याटको रेट अनुसार दुध कति बाक्लो छ त्यो दुधमा चाहिँ नर्मल्ली कति चाहिँ घिउ छ, घिउको पर्सेन्ट फ्याट कति छ त्यो आधारमा चाहिँ किसानले पाउनुहुन्छ। महिनामा अब मिनिमममा त तपाईँको 2-3 हजार लिने पनि हुनुहुन्छ।
अनि म्याक्सिमममा चाहिँ 50-60 हजारसम्म लिने मान्छे पनि हुनुहुन्छ। पालिकामा प्रत्येक दिन हरेक डेरीबाट 1000 लिटर बढी दुध सङ्कलन हुने गरेको छ। दुध बेचेरै किसानहरूले घर खर्च चलाउनुका साथै छोराछोरीको शिक्षामा समेत सहयोग पुगेको छ। उ बेला सस्तो थियो दुध, पैसै थिएन, अहिले अब 14 रुपियाँ भयो। घर खर्च चल्दो रहेछ, तिनीलाई ढुटो दाना यताउति गर्नलाई भइरहेछ। पालिकाले कृषिमा आबद्ध किसानहरूको व्यवसाय अभिवृद्धिका लागि पशु बीमा, गोठ व्यवस्थापन लगायतको क्षेत्रमा काम गर्दै आएको छ। आन्तरिक स्रोतले भ्याएसम्म कृषि प्रबन्धनको काम गरेको पालिकाले स्रोत अभावले अपेक्षा अनुसार काम गर्न सकेको छैन। बिमा सम्बन्धी चाहिँ छ, हाम्रो बिमा गर्यो भने त्यो आउँछ। कसले गरेछ यो बिमा चाहिँ? यो संस्थाहरूले नि गरिरहेछ। त्यसमा यहाँको पालिकाहरूले नि गरेछ भने हामीले चाहिँ संस्थामै गरिरहेछ। दिनमै हामीले भनौँ भने प्रत्येक व्यक्तिको मासिक आय नै यसमै निर्भर भएको देखिँदाखेरि चाहिँ बढी फोकस पनि कृषि र पशुपालनमै गर्नुपर्छ भनेर गाउँपालिकाले नीति तथा कार्यक्रममा पनि यसलाई नै बढी फोकस गरेको छ र यसले गर्दाखेरि हामीले अहिलेको रिजल्टमा हेर्दाखेरि पनि उहाँहरूको आर्थिक स्तर चाहिँ अलि बढेको हो कि भन्ने हामीलाई अनुभूत पनि भएको छ। डेरी व्यवसायमा 40 भन्दा बढीले रोजगारी पाएका छन्। साथै पालिकाका 70% किसानले कृषि व्यवसायबाट लाभ लिइरहेका छन्। पालिकासँगै केन्द्र र प्रदेशले पनि दुग्ध व्यवसायलाई प्राथमिकता दिने हो भने व्यवसायबाट सयौंले रोजगारी पाउनेछन्। 80% भन्दा बढी किसानहरू कृषि पेसामा आबद्ध रहेको यस पेथानचोक गाउँपालिकाका किसानहरूले मासिक रूपमा 70,000 भन्दा बढी दुध बेचेर कमाउने गरेका छन्, जसको कारण उनीहरूको घर खर्च सहज रूपमा चलिरहेको छ भने बच्चा बच्चीको शिक्षा स्वास्थ्यमा पनि यसले सहयोग पुर्याइरहेको छ। क्यामेरामा विनय तामाङका साथ अजय खत्री र राजेन्द्र बस्नेत, बेथानचोक, काभ्रे। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली राष्ट्रिय फुटबल टोलीले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा आज थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले चोनबरीमा घरेलु टोली थाइल्यान्डसँग साँझ पाउने 6 बजे प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल आफूभन्दा बलियो घरेलु टोलीलाई कडा टक्कर दिने योजनामा हुनेछ। यसअघिका 2 भेटमा थाइल्यान्डले नेपाललाई हराएको छ। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले फिफा वरियतामा आफूभन्दा माथि रहेको थाइल्यान्डसँग खेल्न लागेको हो। यस्तै नेपालले थाइल्यान्डको क्लब चोनबरी एएफसीसँग आइतबार अर्को मैत्रीपूर्ण खेलमा सहभागिता जनाउनेछ। एसियन कप छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। छनौट खेलहरू कुवेतमा जुन 8 देखि 14 सम्म हुनेछ। अब पालो खास खबरको। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली राजनीतिमा 3 धार हुने बताएका छन्। आज ट्विट गर्दै नेपालको राजनीतिमा उदारवादी लोकतन्त्र, समाजवादी धार र समावेशी लोकतान्त्रिक धार रहने बताएका हुन्। कांग्रेसले उदारवादी लोकतान्त्रिक, कम्युनिस्टले समाजवादी र जसपाले समावेशी लोकतान्त्रिक धारको प्रतिनिधित्व गर्ने दावी गरेका हुन्। कम्युनिस्ट जति टुक्रा भए पनि त्यो एउटै धार हुने उनको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले आज दिउँसो भारत भ्रमणमा जाँदैछन्। भारत सरकार तथा विङ्स इन्डियाले शुक्रबार हैदराबादमा आयोजना गर्ने कार्यक्रममा सहभागी हुन उनी त्यसतर्फ जान लागेका हुन्। कार्यक्रममा मन्त्री आलेले नेपालको पर्यटन प्रबन्धन तथा नागरिक उड्डयनका क्षेत्रका विषयमा सम्बोधन गर्ने कार्यक्रम छ। कार्यक्रमको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 3 क्यासिनोलाई 90 करोड 55,76,000 बक्यौता बुझाउन अल्टिमेटम दिएको छ। पर्यटन विभागले आज सार्वजनिक सूचना जारी गरी रक इन्टरनेसनल, ह्याप्पी आवर र ओरिएन्टल होटल्सलाई बक्यौता बुझाउन अल्टिमेटम दिएको हो। रोयल्टी र नवीकरण बापतको बक्यौता 5 दिनभित्र नबुझाए कारबाही गरिने चेतावनी दिएको छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले 5 निर्माण व्यवसायी तथा आपूर्तिकर्तालाई कालो सूचीमा राख्ने चेतावनी दिएको छ। कालो सूचीमा सिफारिस भएका कम्पनीमा अमन एन्ड इसा कन्स्ट्रक्सन, अभिषेक निर्माण सेवा, श्रेष्ठ निर्माण सेवा, बीटी निर्माण सेवा र शिवराम कन्स्ट्रक्सन रहेका छन्। 4 सरकारी निकायले ती कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरेपछि सार्वजनिक खरिद कार्यालयले कालो सूचीमा राख्न नपर्ने आधार पेश गर्न सूचना प्रकाशित गरेको हो। साताको 5औं दिन आज नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। हिजो 79,200 रुपैयाँमा कारोबार भएको सुन आज 1,100 रुपैयाँले बढेर 1,03,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 79,800 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको हो। यस्तै चाँदीको मूल्य पनि 5 रुपैयाँले बढेर 1,375 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चार उपकरणमा समस्या आएपछि आज बिहान केही समय विमान उडान प्रभावित भएको छ। बिहान 6 बजेदेखि उपकरणमा समस्या देखिएपछि उडानमा केही समय प्रभावित भएको हो। उपकरणमा देखिएको समस्या अहिले समाधान भइसकेको विमानस्थल कार्यालयले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसई दिनको लागि 14 वर्ष पुग्नुपर्ने बाध्यता हटेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एसई दिनको लागि 14 वर्ष पूरा हुनुपर्ने बाध्यात्मक व्यवस्था खारेज गरेको हो। मन्त्री स्तरीय निर्णयबाट एसई दिने विद्यार्थी 14 वर्ष उमेर पुग्नुपर्ने थ्रेसहोल्ड खारेज गरिएको हो। नेपाल विद्यार्थी संघको केन्द्रीय तदर्थ समितिको अध्यक्षमा दुसाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई अध्यक्ष नियुक्ति गरेकोमा कांग्रेसको शेखर कोइराला समूहले असन्तुष्टि जनाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै कोइराला पक्षले असन्तुष्टि जनाएको हो। व्यक्तिप्रति कुनै आपत्ति नरहे पनि पद्धति मिचिएको सो समूहको भनाइ छ। यसलाई केन्द्रीय समितिमा लैजाने तयारी कांग्रेस नेताहरूको छ। बागमती प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार प्रदेशका 6 जिल्लामा बर्ड फ्लू फैलिएको छ। हालसम्म काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर र सिन्धुपाल्चोक जिल्लामा बर्ड फ्लू देखिएको हो। बर्ड फ्लूको कारण हालसम्म करिब 3 करोड भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। बर्ड फ्लू देखिएका स्थानमा हालसम्म 58,261 पंक्षी, 22,034 वटा अण्डा र 11,439 केजी दाना सुरक्षित तरिकाले नष्ट गरिएको छ। ईपीएस मार्फत दक्षिण कोरिया आइश्रम गरिरहेका नेपाली सहित प्रवासी श्रमिकको प्रवेशाज्ञा अवधि 1 वर्ष थप हुने भएको छ। कोरोना महामारीको कारण कोरियामा प्रवासी श्रमिक भित्राउन रोकिएको प्रक्रिया पुनः खोलिए पनि विभिन्न कारण सहज नभएपछि यही काम गरिएका मजदुरको प्रवेशाज्ञा 1 वर्ष थप हुने भएको हो। यो निर्णयबाट नेपाली सहित 77,000 विदेशी कामदार लाभान्वित हुने भएका छन्। बाराको सिमारामा आजदेखि जितपुर सिमारा गोल्ड कप फुटबल प्रतियोगिता सुरु हुँदैछ। 12औं संस्करणको उद्घाटन खेलमा साँझ 5:30 बजे सुदूरपश्चिम 11 र फ्रेन्ड्स क्लबले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिताको विजेताले उपाधिसहित 10 लाख रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। अब पालो एबी न्यूज एट मौसमको। हाल देशको पहाडी र हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यता सफा रहेको छ। अपराह्न प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:03 भयो भने सूर्यास्त 6:16 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।